यो रेडियो नेपाल हो अब बाबुराम समाचार राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ हिजो बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारमा रहेका मन्त्री फिर्ता बोलाउने सर्वसम्मत निर्णय गरे पश्चात प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा सहभागी मन्त्रीले राजीनामा बुझाएका हुन् हिजो साझा प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर रासोपाका तर्फबाट मन्त्री परिषदमा सहभागी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र स्वास्थ्य राज्य मन्त्री तोसीमा कार्कीले राजीनामा बुझाउनु भएको हो रासोपाले सरकारलाई दिएको समर्थन भने यथावत राखेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता सयात्री दलहरूको एकतालाई जसरी पनि बचाउने बताउनु भएको छ प्रतिनिधि सभाको हिजोको बैठकबाट बाहिरिने क्रममा संचारकर्मीसंग प्रतिक्रिया दिनुहुँदै प्रधानमन्त्री प्र प्रचण्डले सत्ता सयात्री दललाई एकताबद्ध बनाएर लैजाने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दल, एकता दल बीचको एकतालाई जसरी भए पनि बचाउनुपर्छ भन्ने आफ्नो कोशिश रहेको भन्नुहुँदै राष्ट्रिय स्वतन्त्र पार्टीसँग फेरि कुरा गर्ने बताउनुभयो प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालका सच्चा कम्युनिष्टहरू फेरि ध्रुवीकरण र एकताको प्रक्रियामा आउने बताउनु भएको छ हिजो बेलुका विभिन्न देशका कम्युनिष्ट वामपन्थी तथा समाजवादी पार्टीका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो भेटमा प्रधानमन्त्री दाहालले नेपालको कम्युनिष्ट आन्दोलन उतार चढ़ावका बीच अगाडि बढ़ेको बताउँदै सच्चा कम्युनिष्टको एकताका निम्ति आफूले पहल गरिरहेको उप प्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले प्रेस स्वतन्त्रता र संचार क्षेत्रको समस्या समाधानका लागि सरकार प्रतिवद्ध रहेको बताउनु भएको छ सा। प्रेस चौतारी नेपालको पच्चीसौं वार्षिक उत्सवको अवसरमा हिजो आयोजित कार्यक्रममा उप प्रधानमन्त्री पौडेलले पत्रकार बीमा न्यूनतम पारिश्रमिक संचार प्रतिष्ठान पर्ति र दुर्घटना बीमा लगायतका मुद्दामा सरकार सकारात्मक रहेको बताउनुभयो संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आधुनिक प्रविधिको उच्चतम प्रयोग गर्दै नेपाल टेलिकमले प्रदान गर्ने सेवालाई भरपर्दो र गुणस्तरीय बनाउन निर्देशन दिनुभएको छ नेपाल टेलिकमको उन्नाइसौं वार्षिक उत्सवका अवसरमा हिजो काठमाण्डुमा आयोजित कार्यक्रममा मन्त्री शर्माले प्रविधिको विकास उपभोक्ताको चाहना र बजारको मागलाई दृष्टिगत गरी सेवालाई सर्वसुलभ र प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभयो राष्ट्रिय सभाको उपाध्यक्षका लागि नेकपा माओवादी केन्द्रका सांसद उर्मिला अर्यालले मनोनयन दर्ता गराउनु भएको छ संघीय संसद भवन नयाँ बानेश्वरको लोसे हलमा स्थापना गरिएको केन्द्रमा पुगेर उहाँले हिजो आफ्नो उम्मेद्वारी दर्ता गराउनु भएको हो अर्यालको प्रस्तावकमा राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता रहनुभएका नारायण काजी श्रेष्ठ हुनुहुन्छ भने समर्थकमा नेकपा एमालेका सांसद देवेन्द्र दाहाल र सांसद खिमलाल देवकोटा हुनुहुन्छ रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान दस बजेको समाचार अब केही बेर विज्ञापन र सन्देश बजारमा नयाँ के चौदा पन्रा, चौदा पन्रा, चौदा पन्रा, चौदा पन्रा। बजार नेपाल टेलिकमका विभिन्न सेवाका अफरहरू सस्तो साह्रै सस्तोमा खरिद गर्न परेमा स्टार चौध पन्ध्र ह्यास डायल गर्नुपर्ने पर्ने रहेछ त्यही भएर कण्ठ पारिरह दाई त्यति मात्र हो र भाइ नेपाल टेलिकमले विभिन्न समयमा ल्याउने विभिन्न अफरको बारेमा थाहा पाउन पनि स्टार चौध पन्ध्र ह्यास डायल गर्नु पर्ने रहेछ नि त चौध पन्ध्र चौध पन्ध्र चौध पन्ध्र चौध पन्ध्र मलाई पनि कन्ठ भयो दाई नेपाल टेलिकम राष्ट्रको संसार अब बाकी समाचार राष्ट्रपति विद्यादेवी भण्डारीले ए माघ सताइस गते शुक्रबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने भएको छ प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुख देवराज घिमिरेले माघ सताइस गते शुक्रबारको दिन तीन बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी दिनुभयो निर्वाचनको समीक्षा लगायतका विषयमा छलफल गर्न नेकपा एमालेको केन्द्रीय कमिटिको पाँचौं बैठक माघ उन्तिस गत बस्ने भएको छ गत मक्सिर चार गतेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनपछि एमालेको केन्द्रीय कमिटिको बैठक पहिलो पटक बस्न लागेको हो परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेल श्रीलंकाको भ्रमण सम्पन्न गरी हिजो स्वदेश फर्कनु भएको छ श्रीलंकाको पचहत्तरौं स्वतन्त्रता दिवसका अवसरमा सहभागी हुन श्रीलंका पुग्नुभएका परराष्ट्र मन्त्रीले विभिन्न उच्च स्तरीय भेटघाट गर्नुभएको थियो नेपाल राष्ट्र बैंकका पहिलो गवर्नर हिमालय शमशेर राणाको निधन भएको छ पूर्व गवर्नर राणाको पञ्चानब्बे वर्षको उमेरमा हिजो बिहान काठमाण्डुको थापाथली स्थित निवासमा निधन भएको उहाँका छोरा अमर शमशेर राणाले जानकारी दिनुभयो र टर्कीको दक्षिण पूर्वी क्षेत्रलाई केन्द्रविन्दु बनाएर सात दशमलव आठ म्याग्निच्यूडको भूकम्प गएको छ स्थानीय समय अनुसार बिहान चार बजेर दश मिनटमा टर्की र सिरियाको सीमा क्षेत्रलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको बीबीसीले उल्लेख गरेको छ भूकम्पपछि टर्कीको राजधानी अंकरा लगायतका धेरै शहरमा भवनहरू भत्किएको बीबीसीले जनाएको छ रेडियो नेपालबाट बिहान दस बजेको समाचार सकियो समाचारको अर्को बुलेटिन एघार बजे सुन्न सक्नुहुनेछ